परमेश्वरका दैनिक वचनहरू। परमेश्वरले शैतानलाई हराउनको लागि मानिसहरूको व्यवस्थापनको प्रयोग गर्नुहुन्छ। शैतानले मानिसहरूलाई भ्रष्ट तुल्याएर तिनीहरूको भविष्यलाई समाप्त गर्छ र परमेश्वरको कार्यमा बाधा दिन्छ। अर्कोतर्फ मानव जातिको मुक्ति नै परमेश्वरको कार्य हो। परमेश्वरको कामको कुन चरण मानव जातिलाई मुक्त गर्नको लागि होइन, कुन चरण मानव जातिलाई धुनको लागि र तिनीहरूलाई धर्मी रूपमा व्यवहार गर्ने र प्रेम गर्न सकिनेहरूको प्रतिरूपमा जिउने तुल्याउनको लागि होइन। तैपनि शैतानले यसो गर्दैन, त्यसले मानव जातिलाई भ्रष्ट तुल्याउँछ। त्यसले मानव जातिलाई भ्रष्ट तुल्याउने त्यसको काम सम्पूर्ण ब्रह्माण्डभरि नै निरन्तर रूपमा जारी राख्छ। अवश्य नै परमेश्वरले पनि शैतानलाई कुनै ध्यान नै नदिइकन आफ्नो काम गर्नुहुन्छ। शैतानसँग जति नै धेरै अख्तियार भए तापनि त्यो अख्तियार परमेश्वरले नै त्यसलाई दिनुभएको थियो। परमेश्वरले आफ्नो सम्पूर्ण अख्तियार त्यसलाई दिनुभएन। त्यसकारण शैतानले जेसुकै गरे तापनि त्यसले परमेश्वरलाई कहिल्यै उछिन्न सक्दैन र त्यो सधैँ नै परमेश्वरको पकडभित्रै हुनेछ। स्वर्गमा हुँदा परमेश्वरले आफ्नो कुनै पनि कार्य प्रकट गर्नुभएन। उहाँले शैतानलाई अख्तियारको सानो भाग मात्रै दिएर अरू स्वर्गदूतहरूमाथि नियन्त्रण अभ्यास गर्न दिनुभयो। त्यसकारण शैतानले जेसुकै गरे तापनि परमेश्वरको अख्तियारलाई उछिन्न सक्दैन, किनभने परमेश्वरले त्यसलाई सुरुमा दिनुभएको अख्तियार सीमित छ। परमेश्वरले काम गर्नुहुँदा शैतानले बाधा दिन्छ। आखिरी दिनहरूमा त्यसका अवरोधहरू समाप्त हुनेछन्। त्यसरी नै परमेश्वरको कार्य पनि समाप्त हुनेछ। अनि परमेश्वरले जुन प्रकारका मानिसहरूलाई पूर्ण बनाउन चाहनुहुन्छ तिनीहरू पनि पूर्ण हुनेछन्। परमेश्वरले मानिसहरूलाई सकारात्मक रूपमा निर्देशित गर्नुहुन्छ। उहाँको जीवन जिउँदो पानी हो जुन नाप्न नसकिने र सीमा रहित छ। शैतानले मानिसलाई निश्चित हदसम्म भ्रष्ट तुल्याएको छ। अन्त्यमा जीवनको जिउँदो पानीले मानिसलाई पूर्ण बनाउनेछ अनि हस्तक्षेप गर्नु र त्यसको काम गर्नु शैतानको लागि असम्भव हुनेछ। यसरी परमेश्वरले यी मानिसहरूलाई पूर्ण रूपमा प्राप्त गर्न सक्नुहुनेछ। अहिले समेत शैतानले यो स्वीकार गर्न मान्दैन। त्यसले निरन्तर रूपमा आफैलाई परमेश्वर विरुद्धमा खडा गर्छ, तर उहाँले त्यसलाई कुनै ध्यान दिनुहुन्न। परमेश्वरले भन्नुभएको छ, शैतानका सारा अन्धकारका शक्तिहरू र सारा अन्धकारका प्रभावहरूमाथि म विजय हुनेछु। अहिले देहमा गरिनुपर्ने काम यही नै हो र देह बन्ने कार्यलाई महत्त्वपूर्ण तुल्याउने पनि यही नै हो, अर्थात् आखिरी दिनहरूमा शैतानलाई हराउने कामको चरण पूरा गर्नु अनि शैतानको स्वामित्वमा रहेका सबै कुरालाई हटाउनु। शैतानमाथिको परमेश्वरको विजय अपरिहार्य छ। वास्तवमा शैतान धेरै पहिले नै असफल भइसक्यो। जब ठूलो रातो अजिङ्गरको देशभरि सुसमाचार फैलन सुरु भयो, अर्थात् जब देहधारी परमेश्वरले आफ्नो काम सुरु गर्नुभयो र यो काम अघि बढ्यो, तब शैतान पूर्ण रूपमा पराजित भयो, किनभने देह धारणको खास उद्देश्य नै शैतानलाई जित्नु थियो। परमेश्वर फेरि पनि देह बन्नुभएको छ र कुनै पनि शक्तिले रोक्न नसक्ने आफ्नो काम उहाँले सुरु गर्नुभएको छ भन्ने थाहा पाउने बित्तिकै शैतान यो कामको अघि अक्क न बक्क बन्यो अनि थप कुनै पनि दुष्कर्म गर्ने आँट गरेन। सुरुमा शैतानले पनि प्रशस्तै बुद्धि प्राप्त गरेको छु भन्ने ठान्यो अनि त्यसले परमेश्वरको कार्यमा बाधा दियो र सतायो। तैपनि परमेश्वर फेरि देह बन्नुहुनेछ वा परमेश्वरले आफ्नो काममा शैतानको विद्रोहीपनलाई मानव जातिको लागि प्रकाश र न्यायको रूपमा प्रयोग गर्नुहुनेछ, जसद्वारा उहाँले मानिसहरूलाई विजय गर्नुहुनेछ
र शैतानलाई हराउनुहुनेछ भन्ने अपेक्षा त्यसले गरेको थिएन। परमेश्वर शैतानभन्दा बुद्धिमानी हुनुहुन्छ र उहाँको कामले त्यसलाई अत्यन्तै बढी मात्रामा उछिन्छ। त्यसकारण मैले यसभन्दा अघि उल्लेख गरे झैँ मैले गर्ने काम शैतानका चालहरूको प्रतिक्रियामा गरिन्छ। अन्त्यमा म मेरो सर्वशक्तिमानता र शैतानको शक्तिहीनतालाई प्रकट गर्नेछु। परमेश्वरले अग्रस्थानमा आफ्नो काम गर्नुहुन्छ तर आखिरमा नष्ट भइन्जेलसम्म शैतान पछि पछि दगुर्छ। त्यसलाई केले प्रहार गर्यो त्यो पनि त्यसलाई थाहा हुने छैन। त्यसलाई पहिले नै प्रहार गरेर चकनाचुर पारिसकिएपछि मात्रै त्यसले सत्यतालाई महसुस गर्नेछ र त्यस बेलासम्म त्यो पहिले नै आगोको कुण्डमा परिसकेको हुनेछ। के त्यस बेला शैतान पूर्ण रूपमा विश्वस्त हुने छैन र? किनभने त्यसपछि त्योसँग प्रयोग गर्ने कुनै पनि युक्ति हुने छैन।